हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, तपाईहरुले बिजुलीको बिल तिर्दा तपाईहरु कार्यालयमा नगएर तपाईहरुले अनलाइन मार्फत अथवा तपाईहरुले फोनपे सपोर्ट गर्ने कुनै पनि मोबाइल बैंकिङबाट तपाईहरुले बिजुलीको बिल पे गरिरहनु भएको छ भने अबदेखि तपाईहरुले फोनपे सपोर्ट गर्ने कुनै पनि मोबाइल बैंकिङबाट तपाईहरुले बिजुलीको बिल तिर्दै हुनुहुन्छ भने तपाईहरुलाई छुट्टै शुल्क लाग्ने भएको छ। र साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई अनलाइनबाट तपाईहरुले बिजुलीको बिल तिर्दा तपाईहरुलाई कति रुपैयाँ तिर्दा तपाईहरुलाई कति रुपैयाँ छुट्टै शुल्क लाग्छ सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि सम्पूर्ण जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनुहोला। र साथीहरु, म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनको लागि स्क्रिन शेयर गर्न गइरहेको छु। साथीहरु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ फोनपेबाट जारी गरिएको सूचना हो। तपाईहरुले माथिपट्टि देख्न सक्नुहुन्छ साथीहरु, फोनपे भनेको छ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नगद छोडौं फोनपे गरौं, त्यसपछि तपाईहरुले सूचना देख्न सक्नुहुन्छ। र तपाईहरुले तल देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले यही मिति 2079 साल श्रावण 16 गतेदेखि लागू हुने गरी फोनपे नेटवर्कमा आबद्ध बैंक तथा वित्तीय संस्थाहरूको मोबाइल बैंकिङ एपबाट रु 500 भन्दा बढीको नेपाल विद्युत प्रविधिकरणको बिल भुक्तानी गर्दा सेवा गराईलाई रु 5 सेवा शुल्क लाग्ने बेहोरा जानकारी गराउँदछौँ। साथीहरु, तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला। तपाईहरुले कुनै पनि फोनपे सपोर्ट गर्ने मोबाइल बैंकिङबाट तपाईहरुले बिजुलीको बिल पे गर्दै हुनुहुन्छ भने तपाईहरुले 500 देखि माथिको बिल पे गर्दै हुनुहुन्छ भने तपाईहरुलाई छुट्टै एक्स्ट्रा 5 रुपैयाँ लाग्छ भने तपाईहरुले 500 देखि तलको बिल पे गर्दै हुनुहुन्छ भने तपाईहरुलाई कुनै पनि शुल्क लाग्ने छैन। र साथीहरु, तपाईहरुले सम्पूर्ण कुराहरु अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गरु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नुहोला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको छोटो भिडियोबाट बिदाउन चाहन्छु। हस्त, धन्यवाद।